अमेरिकामा के रहेछ भन्ने इच्छा मेरो मनमा पनि थियो र योचोटि अमेरिका जाउँ भनेर कोसिस गरेको त अमेरिकामा त हामी जस्तो मान्छेले त भिसा पनि पाउँदा रहेनछौँ तर यहाँबाट राजदूत भएर जानेहरू उतै शरणार्थी हुन्छन् बिचारा नेपालीहरू त्यस्ता हुन्छन् नेपालीहरू त तिन चारजना त उहीँ शरणार्थी भए उहाँकै ठाउँमा जागिर खान एकजना युएनको जागिरे हुनुभयो अर्को एकजना युकेमा गएर शरणार्थी भइदिनु भयो यो प्रकारले हामीले जसरी आफ्नो इमेजलाई बिगारेका छौँ त्यसको असर आज हामीमाथि परेको र हामीले भिसा पाउन छोडेको होला भन्ने मलाई लाग्छ अमेरिकाको नजरमा हामी सबै फटा हौँ अमेरिकाले पनि बुझ्नुपर्छ यहाँ पनि सज्जन मान्छेहरू बस्छन् त्यहाँ पनि छन् नि कति छाडा त बहुविवाह गर्ने त्यहाँ छैनन् र ट्रम्पमाथि विवाद होइन र क्लिन्टनमाथि विवाद होइन र हाम्रा यहाँका मोहरामाथि मात्रै कहाँ विवाद हो र मोहरा जस्ता त त्यहाँ पनि छन् त्यस कारणले असल मान्छे यहाँ पनि छन् त्यहाँ पनि छन् मेरो चाहिँ भनाइ के हो भनेदेखि बाहिर जाने कुराभन्दा हामी नेपाललाई नै अमेरिका जस्तो बनाउन सक्दैनौँ यो देश राम्रो हुन सक्दैन पुर्खाहरूले त्यत्रो मिहिनेत गरेर हाम्रा लागि यो देश जोडिदिएको कति गाह्रो थियो यो देश बनाउँदाखेरि तर हाम्रो आजको सपना भनेको यो देश छोड्ने भएको छ त्यस्ता पुर्खाका यस्ता सन्तान भनेको कमसेकम म कल्पना गर्न सक्थेँ प्रमुख अतिथिज्यू मञ्चका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू आदरणीय अग्रजहरू मित्रहरू पत्रकार साथीहरू अब यति कुरा सुनिसकेपछि सुन्न बाँकी त्यत्रो कुरा छ भन्ने त मलाई लाग्दैन तैपनि प्रथम त मलाई लेखकले सम्झेर यो मौका दिएकोमा कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु र उहाँको पुस्तकको सफलताको उहाँको उज्जवल भविष्यको कामना समेत गर्न चाहन्छु केही मुलुकहरू बाहिर घुम्दाखेरि प्रायः नेपालीहरूको भनाइ चाहिँ के सुन्यो भनेदेखि उनीहरूमा अहिले डिजेनेरेसनको प्रब्लम छ ल्याङ्ग्वेजको प्रब्लम छ छोराछोरी नेपाली बोल्न जान्दैनन् आमा बाबुहरू नेपाली बोलिदिए हुन्थ्यो भन्ने चाहन्छन् अघि नै हामीले यहाँ छोरीको वक्तव्य पनि सुन्यौँ त्यो सुन्दाखेरि पनि मलाई हो जस्तो लाग्यो उनको अभिव्यक्तिमा नेपालीपना काहीँ पनि थिएन उनको व्यक्तित्वमा पनि नेपालीपना पटक्कै थिएन विदेशमा बसेका नेपालीहरूले सामना गर्नु परेको सबभन्दा ठुलो चुनौती चाहिँ यो छ भन्ने म सुन्थेँ म सबभन्दा पहिला ब्रसेल पुगेको थिएँ त्यहाँ फर्स्ट काउन्सिलर नेपाली काउन्सिलर घरकोकै घरमा म बसेको थिएँ आमा चाहिँ नेपालीमा बोल्थिन् छोराछोरी अङ्ग्रेजीमा बोल्थे यसपटक पनि म धेरै मुलुकहरूमा गएँ डेनमार्कको एकजना मित्रको घरमा म बसेको थिएँ उहाँ चाहिँ आज यहीँ आइरहनु भएको छ उहाँको त्यहाँको समस्या पनि त्यही थियो त्यसपछि म एम्स्टरडम गएको थिएँ त्यहाँ पनि त्यही थियो बर्लिनमा पनि त्यही थियो फ्रान्समा पनि त्यही हो सर्वत्र त्यही नै हो एम्स्टरडममा चाहिँ एकजना भुटानी मूलको नेपाली हुनुहुँदो रहेछ उहाँ चाहिँ के भन्नुहुन्थ्यो भने नेपालीहरू वास्तवमा नेपालीकै रूपमा रहनु चाहिँ अनुचितै हो स्थानीय मानिसहरूसँग समायोजित भएर त्यो पनाबाट विकसित हुनु नै नेपालीहरूको सबभन्दा राम्रो कर्तव्य हो त्यहाँ घुलमेल भएर आफ्नो पनालाई पनि बचाउन सक्यो भने त्यही महान कुरा हुन्छ भन्ने चाहिँ उहाँको सुझाव थियो अमेरिकामा के रहेछ भन्ने इच्छा मेरो मनमा पनि थियो र योचोटि अमेरिका जाउँ भनेर कोसिस गरेको त अमेरिकामा त हामी जस्तो मान्छेले त भिसा पनि पाउँदा रहेनछौँ त्यसपछि अमेरिकाको प्रजातन्त्र अघि जगन्नाथजीले भने जस्तो त होइन भन्ने कुराले चाहिँ मलाई पनि चिमटेको छ तर अधिकांश मान्छेहरूको भनाइ चाहिँ के छ भने कम्युनिजम बुझ्नुपर्छ भने चाइना जाने होइन नर्थ कोरिया त पटक्कै जाने होइन चाइना पनि जाने होइन जाने कहाँ भन्दा ठ्याक्कै अमेरिकामा अब त्यो भनेको चाहिँ के चाहिँ भन्दा बढी काम गर बढी मिहिनेत गर र बढी भोग गर कम्युनिजम भनेको त्यही हो त्यसकारण चरम पुँजीवादी मुलुक अमेरिका तर कम्युनिजमको झझल्को दिने भनेपछि अघि पुरुषोत्तमजीले भने जस्तै कम्युनिजमको जीवनमा यो आइरहने उतार चढाव भन्ने कुरा के हो जगन्नाथजीले त अस्वीकार गरिसक्नुभयो म 60 वर्षको छु तर अझै पनि कम्युनिस्ट छु उहाँ अझै पनि कम्युनिस्ट किन हुनुहुन्छ भनेदेखि नेपालमा कम्युनिस्ट हुनु सजिलो छ कम्युनिस्ट आचरण केही पनि गर्नु पर्दैन यहाँ कम्युनिस्ट हुनु गाह्रो छ उत्तर कोरियाको जस्तो कम्युनिस्ट हुनु पऱ्यो भने त कोही पनि कम्युनिस्ट रहँदैन यी पनि रहँदैन त्यो भएको हुनाले मान्छेको अमेरिकी जीवन पद्धतिप्रति चाहिँ
अलिकति आकर्षण बढेको छ, मानिसहरू युरोप जान चाहन्छन्, अमेरिका जान चाहन्छन्, विदेश जान चाहन्छन्। मेरो चाहिँ भनाइ के हो भनेदेखि, बाहिर जाने कुरा भन्दा हामी नेपाललाई नै अमेरिका जस्तो बनाउन सक्दैनौ। यो देश राम्रो हुन सक्दैन, पुर्खाहरूले त्यत्रो मेहनत गरेर हाम्रा लागि यो देश जोडिदिएको, कति गाह्रो थियो यो देश बनाउँदाखेरि, तर हाम्रो आजको सपना भनेको यो देश छोड्ने भएको छ। त्यस्ता पुर्खाका यस्ता सन्तान भनेको कमसेकम म कल्पना गर्न सक्दिनँ। यो देशमा के छैन? पानी छैन, खानी छैन, मेहनत छैन, महान जनताहरू छैनन्, नेताहरूले त्याग बलिदान गरेका छैनन्, 17,000 नेपालीले त ज्यानै अर्पण गरे, के काम, के कमी छ यो देशमा? यो मध्ये एउटा नानी बाबु सिलवालजीको किताबले दिन खोजेको सन्देश हो। त्यहाँ गएर पनि केही गर्न सकिन्छ, तर त्यहाँ जाँदाखेरि यी समस्याहरू यहाँ छन्। नर्थ क्यारोलाइनाबाट उहाँ हुनुहुन्छ, बोस्टनको समस्या के हो, क्यालिफोर्नियाको समस्या के हो, सबभन्दा जटिल समस्या भनेको न्युयोर्कको, त्यसपछि वासिङटनको, स्टेट पछि त्यहाँका नीति नियमहरू फरक छन्। यो बुझेर नेपालीहरू त्यहाँ गयो भने उनीहरूलाई सजिलो हुनेछ, उहाँ यो भन्दै हुनुहुन्छ। वास्तवमा त्यहाँ हरेक स्टेटमा बहुविवाहको सन्दर्भमा पनि बेग्ला बेग्लै नियमहरू छन्। क्यालिफोर्नियाको आफ्नै नियम छ, बोस्टनको आफ्नै नियम छ, नर्थ क्यारोलाइनाको आफ्नै नियम छ, विभिन्न किसिमका नियमहरू त्यहाँ छन्, र त्यो अनुसार त्यहाँ आचरण गरिएन भने फसिने चाहिँ त्यहाँ हो। त्यसकारण फस्नुभन्दा अगाडि सचेत भइदिए नेपालीहरूलाई पनि राम्रो हुँदो हो, र उहाँले आफ्नो जो मेहनतको समय हो, पसिना बगाउने समयबाट अलिकति समय निकालेर मैले यति गरिदिएँ भने भोलि जाने नेपालीहरूको लागि केही योगदान होला, केही पथ प्रदर्शक होला, केही शिक्षाप्रद कुरा होला कि भनेर उहाँले यो मेहनत गर्नुभएको होला भन्ने मलाई लागेको। त्यो किताब मैले जब पाएँ, पुरुषोत्तमजीको, हाम्रो त्रिपाठीजीको, हाम्रो अर्को एउटा एनआरएनएको के नाम थियो, जीवा लामी छानेजीको पनि मैले पढ्दाखेरि, पुरुषोत्तमजीको पढ्दा मलाई एकदम त्यो ज्ञानवर्धक पनि लाग्यो। लेखनको कडीलाई जोड्ने जुन उहाँको श्रृङ्खला मैले त्यहाँ पाएँ, त्यसले मलाई अलिकति शिक्षा पनि दियो। र जीवाजी र हाम्रो त्रिपाठीजी त एकदम राम्रो लेख्ने लेखकहरूमध्ये पनि हो। जीवाजीले लेखेका दुईवटा किताबहरू मैले पनि पढेको। विदेश भ्रमण जाँदाखेरि विदेशको कुरा मात्रै प्रचार गर्ने कि विदेशको ज्ञान पनि प्रचार गर्ने भन्ने कुराको एउटा राम्रो सन्देश चाहिँ जीवाका कृतिहरूले दिन्छन्। किनभने हामी त्यो बाहिरको, जस्तो पुरुषोत्तमजीले त्यो भनिरहँदाखेरि ताना शर्माले ल्याएको पाताल प्रवासको कुरा त्यहाँ ल्याउनु हो, र त्यो पाताल प्रवासले एक खालको रोमाञ्चकता र एक खालको आश्चर्यको अनुभूति हामीलाई नेपाली साहित्यमा पस्केको कुरा सत्य हो। यी सब कुरालाई पनि जोडेर, नानी बाबुजीको सिर्जनालाई पनि जोडेर आज जुन किसिमको एउटा उत्साहमूलक कार्यक्रम यहाँ आयोजना गरिएको छ, फेरि एकपल्ट लेखकलाई, उहाँको परिवारलाई, उहाँको उत्तरोत्तर भविष्यको लागि तारानाथजी आउनुभएकोमा त म उहाँलाई स्वागत गर्छु। हाम्रो डाक्टर जयराज आचार्यजी पनि फर्केर आउनुभयो, एकदम मलाई प्रसन्नता भएको छ। तर यहाँबाट राजदूत भएर जानेहरू उतै शरणार्थी हुन्छन् बिचारा नेपालीहरू, त्यस्ता हुन्छन् नेपालीहरू त, तिन चारजना त उही शरणार्थी भए। उहाँकै ठाउँमा जागिर खाने एकजना युएनको जागिरे हुनुभयो, अर्को एकजना युकेमा गएर शरणार्थी भइदिनु भयो। यो प्रकारले हामीले जसरी आफ्नो इमेजलाई बिगारेका छौँ, त्यसको असर आज हामीमाथि परेको र हामीले भिसा पाउन छोडेको होला भन्ने मलाई लाग्छ। अमेरिकाको नजरमा हामी सबै फटा हौँ। अमेरिकाले पनि बुझ्नुपर्छ यहाँ पनि सज्जन मान्छेहरू बस्छन्, त्यति चाहिँ उसले पनि बुझ्नुपर्छ, यहाँ पनि ज्ञानी मान्छेहरू बस्छन्, त्यहाँ पनि छन् नि कति छाडा त, बहुविवाह गर्ने त्यहाँ छैनन् र, ट्रम्पमाथि विवाद होइन र, क्लिन्टनमाथि विवाद होइन र, हाम्रा यहाँका मोहरामाथि मात्रै कहाँ विवाद हो र, मोहरा जस्ता त त्यहाँ पनि छन्। त्यस कारणले असल मान्छे यहाँ पनि छन्, त्यहाँ पनि छन्, असल असल मिलेर यो संसारलाई अझ राम्रो बनाऊ। त्यतातिर नानी बाबुको कृतिले थोरै भए पनि योगदान गर्यो भने आजको जुन साँझ हामीले बिताएका छौँ त्यो धन्य हुन्छ जस्तो मलाई लाग्छ। बिदा लिन्छु, नमस्ते।